हेलो वेलकम ब्याक आई एम मोटिभेसनल स्पिकर लाइफ कोच बिजनेस मेन्टर तपाईँहरूकै साथी विश्वास बडु फेरि अर्को भिडियो ल्याएर तपाईँहरूमा आज आएको छु। यो भिडियोमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। तपाईँहरूकै माग अनुसार तपाईँहरूकै कमेन्ट अनुसार भिडियो बनाउने क्रममा यो बिजनेस सिरिज चलाएको छु, जो त्यो सिरिज अनुसार नै धेरै बिजनेस आइडियाहरू दिइसकेको छु र आगामी दिनमा पनि यस्तै बिजनेस आइडियाहरू दिनेछु। तपाईँलाई जुनसुकै कुराको पनि बिजनेसको बारेमा नलेज चाहियो भने कमेन्ट गर्नुहोला। आज साथीभाइहरू तपाईँहरू जसले स्लिपर उद्योग यानि कि चप्पल उद्योगको बारेमा भन्नुभएको थियो, यो भिडियो तपाईँहरूलाई चप्पल उद्योगको बारेमा बताउँदैछु। तपाईँहरूका कमेन्ट अनुसार विभिन्न बिजनेसहरू बताइसके, अब आउँदा दिनमा पनि तपाईँको कमेन्ट हेरेर वा कमेन्ट बिना पनि मैले आफूले जानेका जसबाट केही फाइदा हुन सक्ने सानो लगानीबाट पनि गर्न सकिने खाले स्वदेशमै बसेर 50, 60, 70, 80, 90, 1 लाख, 1.5, 2, 3, 5 लाखसम्म जति सकिन्छ लगाएर बिजनेस गर्न सकिने किसिमको साना तथा मझौला लघु उद्योगको बारेमा यो युट्युब च्यानलमा भिडियोहरू दिनेछु र सँगसँगै बिजनेस गर्नको लागि बिजनेसमा गर्न नहुने गल्तीहरू, बिजनेस कसरी अगाडि ग्रो गर्न सकिन्छ र बिजनेसमा कसरी मुनाफा कमाउन सकिन्छ, त्यस पछाडि मार्केटिङमा कसरी जाने, यी विभिन्न कुराहरू तपाईँहरूले यो च्यानलमा भिडियोहरू पाउनुहुनेछ। केही बनिसके, केही आगामी दिनमा बन्नेछन्, हेर्न नछुटाउनु होला। यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। यो चप्पल उद्योग एकदमै नेपालमा धेरै सम्भावना भएको उद्योग हो, सानो लगानीमा पनि गर्न सकिने उद्योग भएको कारणले गर्दाखेरि यसलाई जसले पनि गर्न सक्छ। यसको लागि ठुलो ठाउँ पनि चाहिँदैन, एउटा अलि ठुलो कोठा भएपछि कोठाभित्रैबाट यो बिजनेस गर्न सकिन्छ र यसको बजारमा सजिलै किसिमले यसलाई बजारमा बेच्न पनि सकिन्छ। किनभने चप्पल जसलाई पनि चाहिन्छ, यो चप्पल उद्योग भनेको जस्तो अरू प्रोडक्ट हुँदैन। किन हुँदैन? यसमा त्यो डेट एक्सपायर होला, यो चप्पल बेच्न सकिन भने लामो समयसम्म ए कुहिएला कि, यसको डेट सकिएर यसले केही हानि गर्ला कि, डेट एक्सपायर होला कि भन्ने त्यस्तो कुनै पनि डर रहँदैन। दिमाग लाएर काम गर्ने हो भने पछाडि कम्तीमा पनि दिनको 4,500-5,000 रुपियाँ मजाले कमाउन सकिन्छ। केही साथीभाइहरूले कमेन्टमा भन्नुभएको थियो दर्ता प्रोसेस सहित पनि बताइदिनु होला है सर भनेर। दर्ता प्रोसेस जो चप्पल उद्योग खोल्नको लागि के गर्नुपर्छ, यसको लागि दर्ता प्रोसेस कस्तो हुन्छ त, यो दर्ता प्रोसेस हेर्नुहोस्। यति नै ठ्याक्क यहाँबाट खर्च लाग्छ तपाईँहरूलाई भन्न सक्दैन म, किन यसको रिजन छ एउटा। दर्ता प्रोसेस प्रत्येकको फरक फरक हुन्छ। जस्तो अब तपाईँले गर्ने काम कुन हो, चप्पल उद्योग, ठिक छ, यो कुरा चाहिँ थाहा भयो। अब कतिको लगानी वार्षिक कारोबार गर्न चाहनुहुन्छ तपाईँ, त्यसमा निर्भर पर्छ। त्यो चप्पल उद्योगलाई अझै तपाईँ भोलिका दिनमा 6 महिनापछि थपेर बढाउने पो हो कि, तपाईँ कतिबाट वार्षिक कारोबार गर्नुहुन्छ, कति तपाईँको वार्षिक कारोबार हुन्छ, त्यो किसिमले त्यसको मूल्य निर्धारण हुन्छ। धेरै लाग्दैन, एभरेजमा यसरी बुझ्नुहोस्, तपाईँले जति गर्नुहुन्छ बढीमा 3-5, 6 हजार योभन्दा बढी चाहिँ दर्ता प्रोसेसमा लाग्दैन। 1 करोडभन्दा माथिको कारोबार गर्ने, 1 करोडसम्म कारोबार गर्न मिल्ने, जसको विधानहरू बनाएर वकिल मार्फत विधानहरू बन्छन्, त्यस्तो किसिमको गर्दाखेरि अलि बढी लाग्छ। जब मैले 2017 सालमा विश्वास फिल्म्स डान्स एन्ड एक्टिङ सेन्टर जो दर्ता गरे, त्यति बेला मलाई प्रोसेसमा वकिल खर्चसहित विधानको लागि खर्चसहित लगभग 20-22 हजार रुपियाँ जति खर्च भएको थियो त्यो विधान वकिल, र त्यसले 1 करोडसम्मको वार्षिक कारोबार गर्न पाउँथ्यो। अब तपाईँहरूले त रजिस्ट्रारको कार्यालयमा पनि कम्पनी थियो, सानो उद्योग हो, दर्ता गर्नु पर्दैन। एभरेजमा बुझ्नुहोस् बढीमा 3-6 हजार भित्रमा तपाईँले गर्ने यो उद्योगको दर्ता खर्च धेरै लाग्यो भने, नभए त्यति पनि लाग्दैन, बुझ्नु होला। यो दर्ता प्रोसेसको बारेमा भयो। अब जाउँ अगाडि, यो चप्पल बनाउने प्रोसेस कसरी बन्छ त यो चप्पल। यो चप्पल बनाउनको लागि जो मार्केटमा पठाउनको लागि बनाउने हो नि चप्पल, त्यो चप्पलको अलरेडी सिट सल, जो तलको चप्पलको सल हुन्छ, त्यो अलरेडी मार्केटमा पाइन्छ। त्यो अब तपाईँले कसरी ल्याउनुहुन्छ भन्ने कुरा हुन्छ, विभिन्न कलरहरूमा पाइन्छ, त्यस पछाडि ल्याएर आफैले प्रिन्टिङ पनि गर्न सक्नुहुन्छ। जो ताना हुन्छ त्यो चप्पलमा हाल्ने, त्यो ताना पनि मार्केटमा अलरेडी किन्न पाइन्छ। कस्तो कलरको किन्नुहुन्छ, सबै कलरको ताना पनि उपलब्ध हुन्छ,
सल पनि उपलब्ध हुन्छ त्यो किनेर ल्याउने हो पहिलो अब त्यो ल्याइसके पछाडि मसिन हुन्छ एउटा जुन मसिन त्यो सल कटिङ मसिन भन्छ सल कटिङ मसिन भनेको त्यो जो शीट लिएर आएका छौं त्यो शीट त्यो सल कटिङ मसिनमा राख्यो भने पछाडि माथिबाट प्रेस गर्छ दबाएर त्यो सललाई काटिदिन्छ चप्पलको आकार निकालिदिन्छ अब त्यो चप्पलको आकार बन्नको लागि त्यसमा के हुन्छ त चप्पलको साँचो हुन्छ साँचो चप्पल आकारको साँचो हुन्छ साँचो भन्दा डाई भनौँ या साँचो भनौँ त्यो साँचो हुन्छ त्यो साँचो लगभग चार साइज पाँच साइज छ साइज सात सात आठ नौ दस जति पनि साइज अनुसार पाउन सकिन्छ त्यो लेफ्ट अनि राइट दायाँ अनि बायाँ दुइटै खुट्टाको साइजको साँचो हुन्छ अब त्यो साँचो त्यसमा तिनवटा प्वालहरू हुन्छन् यताउता र अगाडिको सानो प्वालहरू हुन्छन् त्यो साँचोभित्रै हुन्छ त्यो प्वालहरू अब त्यो साँचो मार्केटमा किन्न पाइन्छ या तपाईँले बनाउन पनि सक्नुहुन्छ जहाँबाट कच्चा पदार्थ ल्याउनुहुन्छ नि त्यही ठाउँबाट त्यो सल पनि ल्याउन सकिन्छ जहाँबाट त्यो मसिन ल्याउन सकिन्छ नि त्यही ठाउँबाट त्यो डाई पनि त्यो साँचो पनि ल्याउन सकिन्छ या आफूले अर्डर दिएर पनि त्यो बनाउन सकिन्छ त्यो आकार अनुसार अब जो तपाईँले तलको सल ल्याउनुहुन्छ त्यो सललाई त्यो डाईमा फिट गर्नुहुन्छ र त्यो डाई मेसिनको भित्र हाल्नुहुन्छ हालिसके पछाडि मसिनले माथिबाट प्रेस गर्छ चप्पलको यसरी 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 चप्पलका भागहरू निकालिदिन्छ त्यसमा जो एउटा सल हुन्छ नि चप्पलको पुरा सिट त्यो सलमा चाहिँ एउटा सिटमा चाहिँ लगभग 17-18 जोड चप्पल बन्छन् त्यो एउटा सिटमा त्यो सिटमा काटिन्छ अब जब यसरी यसरी हानेर मसिनले दबाउँछ त्यसलाई काट्छ मसिनले दबाएर काटेर साइज निकाल्छ निकालिसके पछाडि तपाईँले अब आवश्यकता अनुसार बच्चाको बनाउने हो कि ठुलोको बनाउने हो कि अब कति साइजको बनाउनुहुन्छ लेडिजको बनाउने हो कि जेन्सको बनाउने हो कि त्यो भयो त्यो डाई पनि लेडिजको अलग हुन्छ जेन्सको अलग हुन्छ त्यो डाई भयो त्यस पछाडि त्यसमा अब कति साइजको बनाउनुहुन्छ त्यो साइज पनि भयो त्यो साइज अनुसार आफूले अब 1000 जोड चप्पल एक साइजको 500 जोड चप्पल एक साइजको 200 जोड चप्पल एक साइजको 300 जोड चप्पल एक साइजको त्यसरी अब जति पनि तपाईँले कच्चा पदार्थ ल्याउनु भएको छ जस्तो तपाईँको बजेट छ त्यो किसिमले बनाउन सक्नुभयो त्यो बनाइसके पछाडि अब दोस्रो स्टेपमा जान्छ जो त्यो डाई हुन्छ त्यो डाईमा राखेको काटेको चप्पलको पुरा यसो साइडतिर सबै बराबर मिलेको हुँदैन कि त्यो भाग यसरी चप्पलको भाग मिल्या हुँदैन नि त अब डाईले काट्दाखेरि त्यो लगेर त्यस पछाडि ग्राइन्डिङ मेसिन हुन्छ ग्राइन्डिङ मेसिनमा त्यो चप्पल काटिसकेको जो भाग हुन्छ त्यो फिनिसिङमा आएको त्यसलाई लगेर अब ग्राइन्डिङमा लाउने लगाइसके पछाडि ग्राइन्डिङले पुरा यसरी त्यो चप्पललाई त्यसको जो साइड मिलेको हुँदैन त्यो साइडलाई मिलाइदिन्छ भनौँ न चिप्लो बनाइदिन्छ त्यो ग्राइन्डिङमा चिप्लो बनाइसके पछाडि अब गयो त्यस पछाडि ड्रिलमा ड्रिल मसिनमा गएर त्यसमा जो अलरेडी अगाडि साँचोमा राखेर तिनवटा प्वालहरू सानो सानो बनेका थिए त्यो छाप बनाउँदाखेरि चप्पलको त्यो प्वाललाई अब त्यो ड्रिल मसिनमा लगेर माथिबाट ड्रिल गरेर उल्टा र सुल्टा दुइटैतिरबाट त्यो ताना छिर्न मिल्ने किसिमले त्यसमा प्वाल बनाउने प्वाल बनाइसके पछाडि त्यो ड्रिलबाट तल त्यसमा प्वाल बनाउने प्रोसेस सक्यो पहिलो सल मेसिनबाट कटिङ भयो त्यस पछाडि गयो ग्राइन्डिङमा त्यसको भाग बराबर भयो त्यस पछाडि गयो ड्रिलमा ड्रिलमा गइसके पछाडि त्यसको जो प्वालहरू चप्पलको तुना हाल्ने किसिमले मिल्ने किसिमले दुइटै साइडबाट यसरी यसरी फर्काएर त्यहाँ प्वाल बनायो प्वाल बनाइसके पछाडि अब त्यो अनुसार अलरेडी मार्केटमा प्रिन्ट भएका त्यो सलहरू पनि चप्पलको त्यो सिटहरू पनि पाइन्छ नभए तपाईँले आफ्नो किसिमले प्रिन्ट गर्न पनि सक्नुहुन्छ जस्तो प्रिन्ट गर्न चाहनुहुन्छ जेको चित्र राख्न चाहनुहुन्छ जस्तो किसिमले गर्नुहुन्छ त्यो तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ नभए अलरेडी बजारमा प्रिन्ट गरेका पनि हुन्छन् त्यो ल्याएर पनि आउन सक्नुहुन्छ सिट प्रिन्ट गरेकै ल्याउनुहुन्छ अलिकति महँगो पर्ला आफैले प्रिन्ट गर्नुहुन्छ अलिकति सस्तो पर्ला अब त्यसमा तपाईँ जे पनि राख्न सक्नुभयो खुट्टामा सुहाउने चिज आफ्नो किसिमले जुनसुकै पनि राख्न सक्नुभयो त्यो राखिसके पछाडि अब प्रिन्ट भयो अलिकति सुक्छ त्यो सुकिसके पछाडि त्यसपछि त्यो तुना फिट गर्ने हुन्छ त्यो चप्पलको त्यो तुना फिट गर्ने हुन्छ यस्तो बल्छी जस्तो यस्तो गोलो आकारको त्यसमा चाहिँ अब चप्पलको तुना लाउने त्यो प्वाल नजिक लगेर यसरी तल दबाउने हुन्छ म्यानुअल मसिन खुट्टाले चाहिँ आफ्नै स्वाट त्यो त्यसमा
चप्पल को ताना हालिन्छ निकाले फिट भयो त्यस पछाडी मार्केटमा बेच्न लायक भयो चप्पल सिम्पल छ प्रोसेस केही गाह्रो छैन सजिलो छ यसको लागि बिजुलीको सिंगल फेज लाइनबाट पनि चल्छ यसमा बिजुलीको कस्ट पनि धेरै आउँदैन यसको लागि ठूलो ठाउँ पनि चाहिदैन एउटै कोठा भित्र पनि अलि ठूलो कोठामा गर्न सकियो त्यो भयो अब यसलाई कति पैसा पर्छ त मेसिनहरूलाई भन्ने कुरा हुन्छ मेसिनहरूलाई जो चप्पल उद्योगको लागि मेसिनहरू छन् नि लगभग सस्तोबाट पनि छन् अलि माथिसम्म पनि छन् 80-90 हजारदेखि माथि लगेर 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाख सम्म पनि मेसिनहरू छन् अब म सुझाव दिन्छु तपाईँहरूलाई कि 80-90 हजारको त्यो सामान्य एउटा सानो मेसिन ल्याएर दिनको 10 पिस, 15, 20 पिस, 50 पिस काटेर मात्र त के बिजनेस गराइ भयो र होइन अलिकति ठुलो जसमा केही नभए पनि 1.5 लाख जति लगानी त्यो एउटा मेसिनमा लाउनु होला जो सल कटिङ मेसिन हुन्छ त्यो लगाउनु होला त्यस पछाडि अब आयो जो त्यो ग्राइन्डिङ मेसिन हुन्छ जसले बराबर लेभल मिलाउँछ चप्पलको भागलाई त्यसको बढी पर्दैन लगभग 8-9 हजार बढीमा एभरेजमा भन्दैछु है तल माथि हुनसक्छ केही अलिकति पैसा तलमाथि हुनसक्छ तपाईँले चाहनुभयो भने सक्नुभयो बार्गेनिङ घटाउन पनि सक्नुहुन्छ या योभन्दा पनि 1-2 हजार बढी पनि लिइदिन सक्छन् यसरी बुझौँ एभरेजमा त्यो ग्राइन्डिङ मसिनलाई 8 हजार रुपियाँ लगाऊ त्यो ग्राइन्डिङ मसिन पछाडि अब ड्रिल मसिन जसले पाल पार्ने हो त्यो ड्रिल मसिनलाई 10 हजार रुपियाँ 1.5 लाख रुपियाँ त्यो सल कटिङ मसिन ग्राइन्डिङ मसिनलाई 8 हजार रुपियाँ ड्रिल मसिनलाई 10 हजार रुपियाँ त्यस पछाडि त्यो प्रिन्टिङ मसिनलाई 10 हजार रुपियाँ त्यस पछाडि जो त्यो तुना फिट गर्ने हुन्छ त्यसलाई 8 हजार रुपियाँ समथिङ 2 लाख रुपियाँ क्यास छ तपाईँसँग भने पछाडि मजाले यसका सबै राम्रो किसिमले दिनमा जो यो लगानीबाट सुरु गर्नुभयो भने दिनमा 3 हजारदेखि 4 हजार चप्पलको पिस बनाउन सक्नुहुन्छ लगभग 2 लाख रुपियाँ लगानी नेपाली खर्च गर्नुभयो भने पछाडि तपाईँहरूले 3-4 हजार चप्पलको पिस बनाउन सक्नुहुन्छ अब त्यो चप्पलको पिस जब तपाईँ बनाउनुहुन्छ नि त्यसमा कामदार जस्तो सबै ठाउँमा ड्रिलमा एउटा छ ग्राइन्डिङमा एउटा छ गएर तनमा एउटा छ त्यो कटिङ मसिनमा एउटा छ त्यस्तो भयो भने अझै बढी पनि बनाउन सक्नुहुन्छ अब मान्छे अलिक कम राख्नुभयो भने पछाडि अलिक कम पनि बनाउन सक्नुहुन्छ एभरेजमा तपाईँहरूले 3 हजारसम्म मजाले बनाउन सक्नुहुन्छ लगभग 2 जना कामदार राखे पनि 3 हजारसम्म बनाउन सक्नुहुन्छ त्यो बनाइसक्नुभयो तपाईँहरूले अब त्यो बनाउने चप्पलको प्रोसेस सक्यो सकिसके पछाडि अब मार्केटमा जानुपर्छ मार्केटमा कसरी जाने भन्ने कुरा आउँछ त्यो मार्केटमा जानुभन्दा पहिले अझै यसको अर्को भाग पनि अर्को बाटो पनि बताइदिन्छु तपाईँहरूलाई अब त्यो त मसिनलाई मात्र 2 लाख रुपियाँ भयो होइन अब सस्तोमा ल्याउनु भयो त कम उत्पादन हुन्छ होला त्यसमा त्यति सोचे जति फाइदा हुँदैन होला त्यो सानो 20-50 हजारको काम गरेर त के बिजनेस गरेको जस्तो पनि हुँदैन जस्तो लाग्छ मलाई त्यो भएर पनि कम्तीमा पनि 2 लाखको मेसिन ल्याउनु भयो र कच्चा पदार्थलाई सुरुवातमा 50 हजार रुपियाँको त्यो चप्पलको सिट ल्याउनु भयो चप्पलको सल तुनासुना गरेर 50 हजारमा त्यो ल्याउनु भयो 2 लाखको जम्मै मेसिन सेट लगभग 2.5 लाख रुपियाँ नेपाली भयो भने पछाडि मजाले चप्पल उद्योग गर्न सक्नुहुन्छ दिनको 3 हजार उत्पादन गर्ने गरेर सस्तोमा पनि सक्नुहुन्छ तपाईँहरू 1 लाखमा पनि त्यो सबै गर्न सक्नुहुन्छ बट त्यसमा धेरै हुँदैन एउटै मसिनमा त्यो काट्नु पर्यो सानो मेसिन हुन्छ त्यसले त्यति छिटो फास्ट गर्दैन त्यो भएर लगभग मैले जुन लगानीमा भने त्यो लगानीमा यदि गर्न चाहनुभयो भने पछाडि तपाईँहरूले दिनको 3 हजार चप्पलको पिस उत्पादन गर्न सक्नुहुन्छ अब त्यसलाई सिटलाई कति पर्छ भन्ने कुरा आयो होइन पर्सन त्यो बनाउने प्रोसेस भयो कसरी बन्छ दर्ता प्रोसेस सकियो त्यस पछाडि आएर अब त्यो सल जो चप्पलको सल हुन्छ सललाई कति पर्छ भन्ने कुरा आउँछ त्यो सललाई हेरी हेरी हुन्छ लगभग 500 रुपियाँ नेपालीबाट माथि 500 रुपियाँ नेपालीबाट माथि 600, 700, 800, 900, 1000, 1500, 2000, 2500 अब तपाईँ कस्तो किसिमको सल ल्याउनुहुन्छ
त्यही त हो नि त्यसमा पर्ने र जस्तो पर्छ त्यस्तै बेच्ने पनि हो जस्तो मानौ सस्तो सल ल्यायौ चप्पल सस्तोमा नै बेच्यौ अलि महँगोमा बेच्यौ अलि महँगोमा बेच्यौ त्यो त क्वालिटी अनुसार नै बजारमा प्राइस पर्ने हो नि त त्यो ताना हुन्छ त्यो कति रुपैयाँ पर्छ भन्ने कुरा आयो अब त्यसको पनि त्यही हो सेम सिस्टम हेरी हेरी कस्तो किसिमको ताना लाउन चाहनुहुन्छ तपाईँ चप्पलमा त्यही किसिमको पैसा पर्ने हो अब हवाई चप्पल मात्र होइन कि तपाईँले त्यसमै अन्य अन्य चप्पलहरू पनि बनाउन सक्नुहुन्छ 350-400 रुपियाँ पर्ने बजारमा चप्पलहरू हुन्छन् त्यो तानावाला यसरी फिताओला भएका अगाडि पछाडि त्यो पनि बनाउन सक्नुहुन्छ काट्ने त्यही मसिन हो सेम बट त्यसको त्यो तानाको ड्रिल गर्ने भाग चाहिँ अलिक फरक हुन्छ त्यो अलिक पछाडिको स्टेपमा बिस्तारै बढाउँदै जाँदा त्यो पनि ल्याउने सबै किसिमका सबै प्रकारका चप्पलहरू बनाउने मजाले सक्नुहुन्छ तपाईँहरू अब रह्यो कुरा त्यो बन्ने प्रोसेस सक्यो त्यस पछाडि अब यसमा फाइदा कति हुन्छ त मुनाफा कति हुन्छ भन्ने कुरा होला यो 100% ढुक्कका साथ बस्नुहोस् कि केही नभए पनि एक जोड चप्पलबाट कम्तीमा पनि 10-20 रुपियाँको बिचमा फाइदा हुन्छ अब तपाईँहरूले त्यति नखाएर त कामै भएन जस्तो मानौ तपाईँको एक जोड चप्पल सस्तो 500 रुपियाँको ल्याएको सिटको चप्पल अब तपाईँ बेच्न चाहनुहुन्छ त्यो चप्पल बन्यो 60 रुपियाँमा तपाईँले मार्केटमा न्यूनतम पनि 80 रुपियाँसम्म 75-80-90 त्योभन्दा सस्तो त कहाँ पाइन्छ र हवाई चप्पल पनि होइन त्यतिमा 60 लगभग कम्प्लिट हुन्छ तपाईँले 80 बेच्नुभयो भने पनि 20 रुपियाँ त फाइदा आयो नि त होइन 20 रुपियाँ फाइदा अब त्यस्तै कोही 30 रुपियाँ आउला कसैमा 10 आउला कसैमा 40 आउला कसैमा 5 आउला अब ठ्याक्क तपाईँको जो सिड ल्याउनुहुन्छ त्यसमा जस्तो किसिमको तुना लगाउनुहुन्छ त्यही किसिमको प्राइस पर्ने हो अब त्यसको लागि तपाईँले जति प्राइस पर्छ त्यसमा आफ्नो मार्जिन कम्तीमा पनि 15 रुपियाँ अब बढी सङ्ख्यामा जाँदैछ होलसेलले लिँदैछ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ जति पनि राख्न सक्नुहुन्छ केही नभए पनि महिनाको 1,00,000 रुपियाँ सबै खर्च काटाएर त्यो लगानीबाट सुरुवात गर्नुभयो भने पछाडि मजाले त्यो चप्पल उद्योगलाई गर्न सकिन्छ अब यसको लागि मार्केटमा कसरी जाने भन्ने कुरा होला मैले त्यो एउटा भिडियो बनाइसकेको छु अलरेडी मार्केटमा कसरी जाने भन्ने सानो पुँजीबाट कम्पनी कसरी खोल्ने भन्ने र त्यसमा सबै बिस्कुटको उदाहरण दिएर मैले मार्केट कसरी जाने भन्ने अर्को त्यही हो प्रोसेस बताएको छु तै पनि अलिकति बताउँछु जस्तो तपाईँकै गाउँघरतिर टन्न किरानाहरू छन् होलसेल पसलहरू छन् ठुल्ठुला किरानाका पनि अलि उच्च तहका किरानाहरू छन् सबैमा जाने हजुर यस्तो यस्तो छ हाम्रो चप्पल उत्पादन गरेका छौँ फलानो ब्रान्ड एउटा नाम दिने यो चप्पललाई तपाईँहरूकोमा राखिदिन्छु यो बेचेपछि पैसा दिनुहोला 80 रुपियाँ यसको रेट हो भन्नुहोला ठाउँ ठाउँमा गएर त्यसै गरी दिनुहोला बिस्तारै आफ्नो गाउँ त्यस पछाडि आफ्नो अलि टोल त्यस पछाडि सहर जाँदा जाँदै अब बजारका जति पनि पसलहरू छन् अब चप्पल नराखिने किरानादेखि लुगा पसलसम्म पनि चप्पलहरू हुन्छन् 100% चप्पल बेच्नको लागि त्यति झन्झट पनि छैन त्यस कारणले यसमा मार्केटको लागि त्यस्तो टेन्सन लिनुपर्छ चिन्ता लिनुपर्छ जस्तो पनि लाग्दैन र केही ढिलो भयो बेचिएन भने पनि ए यार डेट एक्सपायर हुने हो कि नबेचिए के गरौँला यसको त डेट सकिएर युज गर्न नमिल्ने हो कि भन्ने पनि चिन्ता हुँदैन त्यो भएर मार्केटको लागि केही चिन्ता गर्नु पर्दैन प्रोसेस त्यही हो विभिन्न भिडियोमा मार्केटको बारेमा बताएको छु मैले त्यो अन्य भिडियोमा पनि मार्केट छन् अन्य पनि बिजनेस छन् त्यसमा गएर पनि मार्केटको बारेमा हेर्न सक्नुहुन्छ सर्वप्रथम यसरी बुझ्नुहोस् कि पहिला तपाईँले आफ्नो गाउँघरकै किरानाबाट दिन सुरु गर्नुहोस् अलि अगाडि जानुहोस् अलि ठुलो किरानाहरूमा छोड्नुहोस् त्यस पछाडि बजार जसका पनि छन् बजार एरियामा सबै पसलमा लगभग किरानादेखि लगेर भनिहाले लुगा पसलदेखि सबै ठाउँमा त्यो सामान बेच्नेमा चप्पलहरू बेचिराखेका हुन्छन् आफ्ना चप्पल सुरुवातमा नगद नदेलान् ठिक छ नदिनुहोस् नगद त्यहाँ छोड्ने यो बेचिसके पछाडि पैसा लिन्छु भन्ने जब त्यो केही त बेचिन्छ नि अब एकै ठाउँमा पुर्याएका सबै चप्पल त न पनि बेचेलान् एक ठाउँमा 4 जोड बेचियो अर्को ठाउँमा 5 जोड अर्कोमा 20 जोड अर्कोमा 10 जोड अब ट्याक्क महिनामा जति बेचियो त्यतिको हिसाब लिएर आउने यताबाट जो उत्पादन हुन्छ त्यो लगेर फेरि बजारमा उनीहरूलाई पुर्याइदिने अब प्रत्येकचोटि चप्पलको कलरहरू फेरि राख्ने त्यो सलहरू फेरि राख्ने अनि त्यसका तुनाहरू फेरि राख्ने डिजाइन फरक दिने कलर प्रिन्ट फरक गर्ने त्यसरी बजारमा पुर्याइराख्ने अब बच्चाका लेडीका
जेन्स अलि ठुलाका प्रत्येक साइजका चप्पलहरू हुन्छन्, मजाले बेचिन्छ, यसको लागि केही टेन्सन लिनु पर्दैन। अब फेसबुकतिर प्रचार प्रसार पेज खोल्ने, त्यताबाट युट्युबबाट आफ्नो उसको प्रचार प्रसार गर्न सकियो, यो मार्केटको लागि ठुलो कुनै झन्झट छैन। तैपनि म आउँदा दिनमा एउटा मार्केटलाई मात्र लिएर छुट्टै भिडियो बनाउनेछु, तपाईँ हामीसँगै जोडिनु होला। यो युट्युब च्यानलमा तपाईँहरूलाई काम लाग्ने कुरा, तपाईँहरूको जीवनमा कुन भिडियोले कहाँनिर तपाईँको जीवन परिवर्तन गर्छ भन्ने थाहा हुँदैन। सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने पछाडि त्यो रातो बटनमा दबाएर त्यो बेल आइकनलाई पनि हिट गरिदिनु होला। माथि तिनवटा अप्सनमा जो माथिको अल छ त्यसमा क्लिक गरिदिनु होला, ताकि आउँदा दिनमा मैले बनाउँदा नै तपाईँहरूमा भिडियो पुग्नेछ। भन्दै जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बन्नुहोस्, दुनियाँले भरोसा नगरोस्, डन्ट वरी, आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो मिसन गोल सपनालाई भरोसा गर्नुहोला। तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुँदैछ। तपाईँहरूले चाहेका सम्पूर्ण सपनाहरू पुरा हुन् छुट्टिन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।